नमस्कार, म प्रतिमा चौधरी। साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पाल्पाको बगनास कालिका एकको सिस्ने खोलाका कारण स्थानीय कृषक मर्कामा खोला खेतीयोग्य जमिनमा पसेपछि अन्न बाली नष्ट। आजदेखि मध्यम तथा लामो दूरीका सवारी साधनहरू सञ्चालनमा स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरी यात्रा गर्न प्रशासनको अनुरोध। र आन्तरिक राजस्व कार्यालय हेटौडा मकवानपुरद्वारा गत आर्थिक वर्षमा लक्ष्य भन्दा बढी राजस्व संकलन। अब पूरा समाचार। पाल्पाको बगनासकाली वडा नम्बर एकको सिस्ने खोलामा बनेको कचवे सानो हुँदा खोलाले खेत पुरेको भन्दै खेत धनीले गुनासो गरेका छन्। अन्नको भण्डार माडीफाँटबाट बगेको सिस्ने खोलामा क्षमताभन्दा सानो कचवे बनाइएपछि खोला खेतमा पसेको किसानहरूले गुनासो गरेका छन्। पुल बन्नुपर्ने स्थानमा कचवे बनाएपछि खोला बग्नुपर्ने ठाउँ छाडेर खेतमा पसेको स्थानीय किसानहरूको गुनासो छ। कचवे ढङ राखेर बनाए, बनाउँदा खोलो भन्दा हाइटमा राखेर बनाए, त्यो कारणले बगर खोलाले बाब रोकिएर अर्कोतिर खोलो जाँदाखेरि हामी पीडित भएर यो भत्काइपाम भन्ने पक्षको मान्छे पुल खोलो भन्दा हाइटमा बनाएर यो ढङ राखेर तिनौमा त्यत्र ढङ जबकि हल गोरु ढङबाट छिर थियो र त त्यो भएन भनेर भत्काएर त्यो हाइटवाला पुल बनाउनु पऱ्यो। त्यो देख्दा देख्दै पनि अब कृष्ण बसालज्यूले माडीको जम्मै जाने भयो, त्यहाँको पनि जान्नु पर्ने हो। कचवेको कारणले किसानलाई धेरै नोक्सान भएको भन्दै पुल तोडेर अर्को नबनाएसम्म समस्या समाधान नहुने स्थानीयको भनाइ छ। मिलेन, यो खेत जम्मै नोक्सान गर्यो र यो पुललाई अब के गर्ने हामीले भनेर गर्नु पर्यो भने सरकारले अब यसलाई फेरि पुल अर्को ठुलो पुल हाल्नु पऱ्यो। यो सानो पुलले गर्दाखेरि हाम्रो नोक्सान धेरै भयो। यो खेतबारीले यो सबै मेरो खेत यहाँ हो, यो जम्मै खेत खोला ठुलो नै गयो। अब कसरी गर्नु भने सरकारलाई गुजारिस छ। कचवे बनाउने नाममा किसान र राज्यको सम्पत्तिको नोक्सान भएको समेत उनीहरूले बताएका छन्। किसानको खेतमा खोला पस्ने समस्या समाधान नगरिए कचवे भत्काउन बाध्य हुने उनीहरूले चेतावनी समेत दिएका छन्। सबै हाम्रो किसानहरूको सम्पत्ति तसनस भएको छ। हामी किसान हो, यो राज्यको धन हाम्रो धन पनि हो र कसैले लापरवाही गर्न पाइँदैन। यो स्थानीय सरकार, यो पालिकाले यो पुलको विषयमा भित्री आत्मादेखि मनन गर्दैन भने हामी किसान हो, हामी किसानले यो हामीले पुल भत्काउँछौँ, यो कचवै हो, यो पुललाई भत्काएर कहाँनिर लानुपर्छ र ठेगान लाउनुपर्छ भने हामी किसानको हातको कुरा हो। सिस्ने खोलामा बनेको कचवे सानो हुँदा खोला खेतमा पसेर करिब 1000 रोपनी खेत बिगारेको किसानहरूको भनाइ छ। आजबाट मध्यम तथा लामो दूरीका सवारी साधनहरू सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी निषेधाज्ञालाई थप खुकुलो बनाउँदै लामो दूरीको सार्वजनिक यातायात खुलाउने निर्णय गरेको हो। यसअघि स्थानीय प्रशासनबाट आन्तरिक रूपमा र काम विशेषले आएका सवारीलाई मात्रै काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न दिने गरिएको थियो। तर सरकारको पछिल्लो निर्णयसँगै अब स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्दै सबै सवारी सञ्चालन गर्न पाइने भएको हो। प्रशासनले शुक्रबार एक विज्ञप्ति जारी गर्दै मन्त्री परिषदको निर्णयअनुसार त्रिभुवन विश्वविद्यालय तथा लोकसेवा आयोग लगायतका निकायबाट परीक्षाका कार्यक्रम सार्वजनिक भएकाले देशका विभिन्न भागबाट परीक्षार्थी आउने तथा सर्वसाधारणको आवतजावत समेतलाई सहज बनाउन यातायातका साधन सञ्चालन गर्न अनुरोध गरिएको हो। प्रशासन कार्यालयले अनिवार्य रूपमा टिकट काटेर मात्रै यात्रा गर्न पनि अनुरोध गरेको छ। विज्ञप्तिमा नेपाल सरकारले जारी गरेको मापदण्डको पूर्ण कार्यान्वयन गर्न भनिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचार मा अब थप समाचार। आन्तरिक राजस्व कार्यालय हेटौडा मकवानपुरले गत आर्थिक वर्ष 2077-78 5,52,82,48,000 राजस्व संकलन गरेको छ। कार्यालयले अघिल्लो आर्थिक वर्ष 2076-77 तुलनामा गत आर्थिक वर्षमा बढी राजस्व संकलन समेत गरेको बताइएको छ। आर्थिक वर्ष 2076-77 4,78,73,40,000 राजस्व संकलन भएको थियो। कार्यालयले लक्ष्यको तुलनामा बढी राजस्व संकलन गरेको कार्यालय प्रमुख शालिकराम आचार्यले जानकारी दिनुभयो। कार्यालयले गत आर्थिक वर्ष 2077-78 पनि 5,39,94,73,000 राजस्व संकलन गर्ने लक्ष्य दिएकोमा त्योभन्दा बढी रु 5,52,82,48,000 राजस्व संकलन भएको उहाँले बताउनुभयो। कोरोना प्रभावले सबै क्षेत्र समस्यामा हुँदा पनि लक्ष्य भन्दा बढी राजस्व संकलन भएकाले कार्य सन्तोषजनक रहेको प्रमुख आचार्यले बताउनुभयो। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल वायुसेवा निगमको जहाजले मलेसियाबाट 24 नेपालीको शव नेपाल ल्याएको छ। निगमको वाइट बडी 8330 जहाजले मलेसियाको राजधानी क्वालालम्पुरबाट एकैपटक 24 शव र 3 अस्तु नेपाल ल्याएको हो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा विभिन्न समयमा मृत्यु भएका नेपालीको शव बिहान वाइटबडी जहाज मार्फत नेपाल ल्याइएको निगमको उडान सञ्चालन विभागले जनाएको हो। वैदेशिक रोजगार प्रवर्धन बोर्डको समन्वयमा नेपाल ल्याइएका ती शव आज आफन्तलाई जिम्मा लगाइएको छ। यसैबीच सरकारले चीनबाट खरिद गरिएको कोविड विरुद्धको भेरोसेल खोप लिन निगमको अन्तिम उडानको जहाज आइतबार चीनको बेजिङ जाने उडान तालिका रहेको जनाएको छ। निगमले पछिल्लो पटक 3 मार्फत चीनबाट खोप नेपाल ल्याएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। पाल्पाको बगनासकाली एकोसिस्ने खोलाका कारण स्थानीय कृषक मर्कामा खोला खेती योग्य जमिनमा पसेपछि अन्न बाली नष्ट। आजदेखि मध्यम तथा लामो दूरीका सवारी साधनहरू सञ्चालन। स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्दै यात्रा गर्न प्रशासनको अनुरोध। र आन्तरिक राजस्व कार्यालय हेटौडा मकवानपुरद्वारा गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व संकलन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।